सबैलाई नमस्कार है। हामी चाहिँ निहाल सन्देश र सुजन हामी तीनजना मिलेर आज चाहिँ माउन्ट इडनतर्फ न्युजिल्यान्डको एकदमै रमाइलो ठाउँमा घुम्न जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो अपार्टमेन्ट हो। भर्खर अपार्टमेन्टबाट हामी पार्किङ स्पेस हुँदै यहाँ तल बाटोमा झरिसकेका छौँ र अब चाहिँ अकल्यान्ड ट्रान्सपोर्टले दिएको सुविधा अनुसार बसको लागि बस स्ट्यान्ड स्टेसनसम्म जानेछौँ। म तपाईँहरूलाई थोरै केही समयपछि बस चढेर तपाईँहरूलाई भिडियोमा अपडेट दिने नै छु। यो चाहिँ यो सिटीदेखि बाहिर सबतिर जाने बाटो हो, यो बस आउने बाटो। अब यहाँ बस स्टपमा एकछिनको लागि बस कुरेर आफ्नो बसको नम्बर अनुसार चिनेर चाहिँ हामी जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ लेखिरहेको हुन्छ यहाँ बसमा कति नम्बरमा कति मिनटमा आउँछ बस भनेर। साथीहरू हामी के छ, ठिक छ नि? एकदम ठिक छ। हामी चाहिँ अब बसमा चढेर माउन्ट इडनको बस स्टपनिर आइसक्यौँ। न्युजिल्यान्डमा चाहिँ के छ भनेदेखि अब बाटो क्रस गर्नका लागि हामीले केही समय वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बटन हुन्छ, तपाईँहरूलाई म देखाउन सक्छु। यो बटनलाई प्रेस गरेर पार्किङ ग्रिन लाइट बोल्यो सिग्नल दियो भने कसलाई जानुपर्छ। बच्चाहरूको लागि एकदम राम्रो मानिन्छ न्युजिल्यान्ड। नजिकै धेरै पार्कहरू बच्चालाई खेलाउने टुल्ने ठाउँ छ। ब्याकग्राउन्डमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। हामी चाहिँ अब माउन्ट इडन जाने बेलामा यसो बाटोमा थकाइ लाग्छ, एकछिन बस्दै जानुपर्छ भनेर केही ग्रोसरिजहरू कोल्ड ड्रिङ्क्सहरू स्पेसली को लागि हामी बस्न जाँदैछौँ। So we are actually heading to Mount Eden. As you can see the way here, our Sandeshta is walking towards the Mount Eden, and you can see besides here beneath the roads and the upper. So we are like heading. It's like 15 to 20 minutes walking from the down to the top. So after walking about around 5 minutes, we have came here a little upwards here, and as you can see the views, it's so like stunning and natural. So we are heading towards the upper of the Mount Eden. Yes, here you can see this is Mount Eden, Eden summit. It takes about 25 to 30 minutes from the base of the mountain where the bus park is. Where is the top? Let's see. I will show you the entire place. अहिले माउन्ट इडनको टपमा आएका छौँ। यो चाहिँ माउरी ट्राइबहरूको पहिला फुड स्टोरेज गरेको फुडहरू जम्मा गर्ने भण्डारण गर्ने खाडल रहेको भन्ने हाम्रो बुझाइ छ। धेरै पहिले यो पक्कै पनि यो भोल्क्यानिक इरप्सनबाट बनेको क्रेटर नै हुनुपर्छ जस्तो लाग्छ, एकदम ठुलो। अनि अहिले अब 500 मिटर रेडियस भएको यो हाडल छ। यहाँबाट चाहिँ हामीले सबै सिटीको भ्यूहरू हो, वहाँ स्काई सिटी देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म केही समयपछि धेरै राम्रो ठाउँहरूको बारेमा एक्सप्लोर गर्दै जान्छु। यति बेला हामी माउन्ट इडनमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ धेरै पर्यटकहरू यहाँ, टुरिस्टहरू विभिन्न मुलुकका टुरिस्टहरू यहाँ घुम्न आउनु भएको छ। यो चाहिँ अकल्यान्ड सिटी हो, मेन सिटी। अकल्यान्ड सिटीको यो माउन्ट इडन समिट, इडन ट्यारेस पनि भन्छ यसलाई, इडन समिट। यहाँबाट चाहिँ सबै अकल्यान्डको 360 भ्यू देख्न सक्नुहुन्छ। निकै फैलिएको, फिजारिएको र व्यवस्थित रूपमा बनेको छ यो अकल्यान्ड सिटी। अब यतातिर इस्टतिर, यो ठाउँदेखि इस्टतिर तपाईँ देख्न सक्नुहुन्छ अकल्यान्ड सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट अकल्यान्डको मेन सिटी। त्यस्तै यता साउथतिर चाहिँ लोकेसन एक्चुअली थाहा नभए पनि यो साउथ पर्छ। ट्यारेस भन्ने यो टपबाट झर्दैछौँ। न्युजिल्यान्ड गभर्मेन्टले निकै नै प्लान गरेर सस्टेनेबल डेभलपमेन्ट गरेर सस्टेनेबल वेमा यो इडन ट्यारेसको निर्माण गरेको थियो माउन्ट इडनको। यहाँ भएका नेचुरल प्राकृतिक कुराहरू प्रकृतिले दिए पनि यहाँको व्यवस्थापनको बाटो ठुलो रहन्छ। व्यवस्थापनले नै सहरलाई, देशलाई र राष्ट्रलाई चिनाउँछ। नेपालभन्दा कैयौँ गुणा, न्युजिल्यान्डभन्दा नेपाल कैयौँ गुणा राम्रो भए पनि यहाँको व्यवस्थापन निकै विश्वमा नै सम्झन लायक देखिन्छ। यतापट्टि स्काई सिटी देखिएको यो चाहिँ सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट अकल्यान्डको सेन्ट्रल भ्यू हो। यतातिर चाहिँ यो इडन पार्क तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर इडन पार्क जहाँ चाहिँ क्रिकेट विश्वस्तरीयका क्रिकेट खेलहरू सञ्चालन हुने गर्छन् र यो चाहिँ नजिकैको सब एरिया पर्छ। माउन्ट अल्बर्टतिरको साइड हो यो। राम्रो व्यवस्थापन, राम्रो। ल है, हामी चाहिँ अब माउन्ट इडनबाट केही तल झर्दैछौँ। केही दिन यहाँ बसेर थकान मारिसकेपछि हामी अब झर्ने र फाइनली बेलुकीको लागि केही ग्रोसरिज सपिङ गर्ने प्लानमा जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ माउन्ट इडनमा निकै पर्यटकहरूको लर्को छ। हामी बस स्टेसनमा बस कुर्दै बिटोमाट हामी जाँदैछौँ। अब यो बस पनि आइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको बसमा चाहिँ सबैजनाको लागि अकल्यान्ड ट्रान्सपोर्टको एउटा कार्ड हुन्छ, एटी कार्ड, हब कार्ड भन्ने गरिन्छ। हब कार्डलाई स्क्यान गरेर बसभित्र आउने जाने गर्ने गरिन्छ र त्यही हब कार्डले डिस्टेन्स मेजरमेन्ट गरेर त्यहाँबाट पैसा काट्छ। यो चाहिँ मेरो हब कार्ड। यसरी हामी चाहिँ माथिपट्टि बसको माथिपट्टि जाँदैछौँ।